माछा ठुलो होस् चिप्लो होस् बाठो होस् जस्तो सुकै होस् उम्काबैन माछा उम्काउनु पर्यो भने एक मिनेट भित्र राजीनामा दिएर निस्कन्छु ढुक्क भएर बस्नु होला गृहमन्त्रीको राजीनामा पनि मागिरहेको भन्ने सुनिरहेको छु मैले सोपाका मान्छेहरू खल्तीमा र आफ्नो ब्यागमा राजीनामा बोकेर हिँडेका छन् अस्ति रोस्टम घेर्न जाँदा त यसरी हल्लिँदै तिनै मन्त्रीहरू पो देख्छु म त राजीनामा दे भन्ने को रहेछन् भनेको त र करुणाका कुराहरू आउँछन् कृष्णबहादुर मौराका विषयमा कतिपय कुरा आइरहेको छ आठ दसवटा औषधि सेवन गरिरहनु भएको छ अत्यन्त धेरै बिरामी हुनुहुन्छ सम्मानित अदालतले पनि बिरामी हुनुभएको कुरालाई इङ्गित गरेको छ र कतिले उहाँलाई छोड्यो ए देखायो छोड्यो भनेर तुरुन्तै निराशा जानु भएको छ राज्य निर्मम हुन्छ कठोर पनि हुन्छ तर राज्यसँग करुणा भएन भने त्यो अन्याय हुन जान्छ त्यसैले बिरामी अत्यन्त धेरै बिरामी अत्यन्त नाजुक स्वास्थ्य अवस्था भएको मान्छेलाई कसैको हाजिरी जमानीमा छोडिएको कुरालाई अतिरञ्जित गर्न पर्दैन भनेको बेलामा चाहेको बेलामा उपस्थित हुने गरी हाजिरी जमानीमा उहाँ हुनुहुन्छ अदालतले समेत भनिसकेको छ कि उहाँको स्वास्थ्य अवस्था कमजोर छ त्यसकारणले यसलाई पनि लिएर अनेक टिका टिप्पणीहरू भएको हामीले देखेका छौँ दोषी कोही पनि उम्कदैन निर्दोष कोही पनि फस्दैन निर्धक्त हुनुहोला नआत्तिनु होला धैर्य गर्नुहोला मैले अघि भने जस्तै माछा ठुलो होस् चिप्लो होस् बाठो होस् जस्तो सुकै होस् उम्कदैन माछा उम्काउनु पर्यो भने एक मिनटभित्र राजीनामा दिएर निस्कन्छु ढुक्क भएर बस्नु होला तर हामीले भनेकै समयमा भनेकै माछा पक्री भन्नुभयो भने गाह्रो हुन्छ भाँडाहरू बनाएको छ प्रधानमन्त्रीको जवाफ मागेको थियो प्रधानमन्त्रीको जवाफ आयो अब हुँदैन प्रधानमन्त्रीको जवाफ अब संसदीय समिति चाहिन्छ भनेको सुनिरहेको छु मैले गृहमन्त्रीको राजीनामा पनि मागिरहेको भन्ने सुनिरहेको छु मैले म स्पष्ट पार्न चाहन्छु काम गर्न नसकेका बेलामा तपाईँहरूले संसदमा या सडकमा उभिएर राजीनामा माग्नै पर्दैन र सोपाका मान्छेहरू खल्तीमा र आफ्नो ब्यागमा राजीनामा बोकेर हिँडेका छन् तर कसैले एउटा चिरकोटमा हालेको उजुरी प्रहरी कार्यालयको ड्रयरमा बसेको उजुरीमा राजीनामा दिने चिज माग्ने नेपाली काङ्ग्रेस जो अस्तिसम्म झन्डा हल्लाएर अख्तियारमा बयान दिने मन्त्री बोकेर हिँडेको थियो अस्ति रोस्टम घेर्न जाँदा त यसरी हल्लिँदै तिनै मन्त्रीहरू पो देख्छु म त राजीनामा दे भन्ने को रहेछन् भनेको त अख्तियारमा झन्डा हल्लाउँदै बयान दिन जाने मान्छे पो रुढी हल्लाइ हल्लाइ रोस्टम अगाडि पुगेको रहेछ ए आफू सरकारमा बसुन्जेल त्यो नैतिकता नचाहिने ए आफू सरकारमा बसुन्जेल नैतिकता नचाहिने अनि त्यतिखेर नैतिकता देखाएर उक्त अख्तियारले बोलायो हाम्रो मन्त्री त हामीले निकाल्यो भनिदिएको भए हुन्थ्यो नि त निकाल्नु भएन प्रधानमन्त्रीले गलत्याउनु पर्यो अनि नैतिकता उहाँले मसँग खोजिरहनु भएको छ यो के अवस्था अप्ठ्यारो छ भने नेपाली काङ्ग्रेसका साथीहरूलाई बुझेको केही पनि छैन तर सबै बुझेको जस्तो नि गर्नु परेछ त्यो समस्यामा उहाँहरू हुनुहुन्छ म एउटा स्पष्ट कुरा राख्न चाहन्छु मेरा विषयमा आफ्नो पार्टीको बैठकमा पटक पटक साथीहरूलाई सोध्नु होला है बुझ्नु होला भनेर त्यो लोकतान्त्रिक आन्तरिक लोकतन्त्रलाई स्पष्ट पारेर बैठक चलाएका छौँ हामीले साथीहरू यहीँ हुनुहुन्छ एक पटक होइन पटक पटक हाम्रो पार्टीभित्र प्रश्न वर्जित छैन हरेक मानिसलाई हामी प्रश्न सोध्छौँ सोध्न लगाउँछौँ सोध्छौँ र त्यसको यथेष्ट जवाफ दिने क्रमलाई हामी अगाडि बढाउँछौँ मेरा विषयमा उठेका कुरामा हामीले यथेष्ट संवाद गरेका छौँ र मैले त्यसलाई सार्वजनिक पनि गरेको छु तर मेरो जवाफ संसदमा सुन्ने धैर्य पनि प्रमुख प्रतिपक्षीय दलले राखेन मैले जवाफ दिन पाएको भए त्यो कुरालाई अझै राम्रोसँग स्पष्ट पार्थेँ र यति ठुलो इतिहास बोकेको दल एउटा पूरक उजुरी एउटा ठाडो उजुरीमा सधैँ बन्द गर्नुपर्छ किन भनिरहेको छ भन्ने कुरा म स्पष्ट पार्न सक्थेँ।